डेली सेन्टेन्स प्र्याक्टिस तपाईलाई भेट्दा खुसी लाग्यो। I am glad to meet you. I am glad to meet you. कसैलाई पहिलो पटक भेट्दा को खुसी व्यक्त गर्दा अंग्रेजीमा I am glad to meet you भन्नु पर्छ। मलाई केही जानकारी लिनु छ। I need some information. I need some information. मलाई केही जानकारी लिनु छ। तिमी कहाँ जानेर? Where do you go? तिमी कहाँ जानेर? Where do you go? म काठमाडौँ जान्दैछु। I am going to the Kathmandu. I am going to the Kathmandu. म काठमाडौँ जान्दैछु। तिमी छिट्टै फर्कने हो। Would you come back soon? Would you come back soon? तिमी छिट्टै फर्कने हो। तिमीलाई देखेर राम्रो लाग्यो। It was nice to see you. It was nice to see you. तिमीलाई देखेर राम्रो लाग्यो। तपाईलाई धेरै धन्यवाद छ। Thank you very much. Thank you very much. तपाईलाई धेरै धन्यवाद छ। क्षमा गर्नुहोला, तपाईको नाम के हो? Excuse me, what is your name? Excuse me, what is your name? क्षमा गर्नुहोला, तपाईको नाम के हो? मलाई सहयोग गर्नु भएकोमा धन्यवाद छ। Thanks for helping me. Thanks for helping me. मलाई सहयोग गर्नु भएकोमा धन्यवाद छ। तपाईको यात्रा सुखद रहोस्। Wish you a happy journey. Wish you a happy journey. तपाईको यात्रा सुखद रहोस्। त्यहाँ कसलाई भेट्ने? Whom do you want to see there? Whom do you want to see there? त्यहाँ कसलाई भेट्ने? के कुरा हो? What's the matter? के कुरा हो? What's the matter? मलाई धेरै तिर्खा लागेको छ। I am very thirsty र I feel very thirsty. मलाई धेरै तिर्खा लागेको छ। I feel very thirsty. एक कप चिया ल्याइदिनुहोस्। Bring me a cup of tea. एक कप चिया ल्याइदिनुहोस्। Bring me a cup of tea. भयो पर्दैन। No thanks. No thanks. भयो पर्दैन। लिनुहोस्। Here it is. लिनुहोस्। Here it is. दिउँसोको खाना के खानुभयो? What did you have for lunch? What did you have for lunch? दिउँसोको खाना के खानुभयो? तिमीलाई पढ्न कतिको मन लाग्छ? How much are you fond of study? How much are you fond of study? तिमीलाई पढ्न कतिको मन लाग्छ? तिम्रो कक्षा कति बेला सुरु हुन्छ? When does your class begin? When does your class begin? तिम्रो कक्षा कति बेला सुरु हुन्छ? कस्तो कपडा राम्रो हुन्छ? What types of cloth is good? What type of cloth is good? कस्तो कपडा राम्रो हुन्छ? भिडियोलाई अन्त्यसम्म मेरो साथ दिनुभएकोमा धन्यवाद। भिडियोलाई सब्स्क्राइब, लाइक तथा शेयर गर्नुहोला।